Okay, then welcome back to my new vlog. अहिले चाहिँ म यो हेदी खोलाबाट हेदी खोलाको बाटोमा छु अनि एकछिन चाहिँ यहाँ सुसु गरेर हामी चाहिँ म चाहिँ स्कुटर त्यहाँ राखेको छ क्याट पनि त्यहाँ छ अनि यहाँबाट चाहिँ अब घर जाने हो अनि उता चाहिँ माथि उता चाहिँ माथि पुरा नयाँ पुल गएर बिराठाटी गएर फर्केर यसले हेर्छु बिरालो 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 कराइरहेको छ बाटो जान खोजिरहेको छ बिरालोले त्यसै ब्लग चाहिँ इन्जोय गर्नु होला अनि ब्लग चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्नु होला है त लगाइजहरू यहाँबाट चाहिँ हामीमा हिँड्न लागेको अब यहाँबाट हिँड्न लागेको छ बाँच गएर यहाँ दाइको हिलबाट चाहिँ सिधै नयाँ फुल बेरिङ सेरिङ निकाले छैन अब यहाँबाट यहाँ जाने हो बाटो हेर्नु चाहिँ बाटो अप्ठ्यारो छ डाइरेक्ट ब्लग चाहिँ यहाँबाट सुरु गर्दैछु वेलकम ब्याक टु माई नयाँ ब्लग आज फोटो ब्लगबाटै सुरु गर्दैछु मैले यो बाजगरबाट चाहिँ नयाँ फुल बाजगरदेखि हाम्रो यात्रा पोखरासम्म कपडा दिए त नि कपडा दिए बाटोहरू खर्चै खर्च क्या बाटो छ अप्ठ्यारो चेक गरेको यहाँबाट तलबाट अलिकति जाँदाखेरि अप्ठ्यारो क्या बाटो साह्रै अप्ठ्यारो अप्ठ्यारो यहाँनिर छ गाईहरू यो भैँसीहरू देखिएको नि यहाँबाट उता चाहिँ यस्तो अप्ठ्यारो छ कि मिठो भन्दा नि अब उनीहरू मधुरो खाँदो रहेछ चाउमिन होइन अब आफू अलि हल्का र टाटो खाने मान्छे के कुकुर हेरे कुकुरले हेरे कुकुर हेरे कुकुर त्यो अघिकै कुकुर हो यहाँ हो बाटो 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 हेर्नुहोस् बाटो यस्तो यस्तो भयो छ क्या नि यस्तै यस्तै हल्लिने चाहिएछ नि त हेर्नुहोस् है त्यस्तो चाहिँ छैन तर यो बाटो चाहिँ पिच हुनुपर्ने क्या बाटो पिच भएको है एकदम साह्रै राम्रो ल ल ल ल ल जाने हो पोखरा जाने हो जाने हो लैजानु पऱ्यो पोखरा जाने बाटो बाटो छ र है खाल्टाङ खुल्टुङ बाटो नेपालको बाटो यस्तै छ यहाँ यात्रा यात्रा माछा हुन्छ पहिला र अहिले के भन्ने ए अड्कियो के त्यो पछाडिकोले अड्कियो केही छैन यति जान्छ चाहिँ जान्छ भिडियो बनाउनेहरू चाहिँ जान्छ होला हेर्नुहोस् है यो उकालो आडो यहाँ चाहिँ ढलन कति रहेछ होला सायद यहाँ चाहिँ साह्रै अप्ठ्यारो छ यी बाटोहरू यस्तो यस्तो खतरनाक छ कि बाटो यो हामी चाहिँ त्यो मेन हाइवेबाट चाहिँ यो बाटो त गइदिन्छ पैसातिर हेर्छ तिमी दाँडा निकाल त तिमी आफै हो क्या तिमी आफै दाँडा पट्टाएर हिँड्ने तिमी दाँडे कमाउनु कमायो तर कमाएर के हेर्ने पैसा कमायो अरूलाई दियो उडायो छैन के भन्नु यसो तरकारी सरकारी यसो के लर दिनु त खुस्छ उस्तै पऱ्यो अब नेपाली रीतिदिने बेला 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 भइसक्यो अब बताएँ यहाँ पनि छ होला नि
भैया आयो अब पोखरा पोखरा जाना है। अब रात पड़ रहा है ना, सुबह शाम राम हो गया और फुल था। छोटो त थालिहाल्नु पर्छ अरे क्या, मलाई धेरै मान्छेले भन्यो क्या कमेन्ट गरियो है। हो के अरे बाइक चाहिँ अलि हल्का खर्च खर्च आउन थाल्यो भने चाहिँ बेचिहाल्नु पर्छ भन्थ्यो कि, त्यही जोडौँ भने तिन दिन तिन तिस तिन नब्बे म्याक्सीको बाटो जति हल्का यस्तै राम्रै बाटो हुने हो नि त जानु हुन्थ्यो। पुरा खर्च सर्च पानी जुटाएर होइन, अनि त ओपर मुस्तान अहिले पुरा भिडियो बनाउँछ यहाँ साथीको ग्रुपमा। अहिले त स्कुटर रन्टी छ त मलाई चाहिँ लगाइसक्यो। हामी चाहिँ लगभग बिरे ठाडी आइपुग्नु लाग्छ है। अब यहाँबाट यति हो कटिसकेपछि अब एउटा घुम्दै कटेपछि बिरे ठाडी आइपुग्छ। मैले चाहिँ यो पिचमा आइपुग्यो टक्क बिरे ठाडी आइपुग्यो है। अब चाहिँ लगभग कटेँ, अब एक बजे आएको, एक साढे एक दुई साढे दुई बजे आइपुगेको यहाँ। लगभग दुई घन्टा जति बसियो भनौँ न, दुई बजे आयो भने लगभग एक डेढ घन्टा बसियो, धेरै बसिएन। अब चाहिँ हामी चाहिँ यहाँबाट सरर चढेर है, खोला चाहिँ बगिरहेछ है, त्यसमा चलिरहेछ चेक पोस्ट। पहिला कति राम्रो हुन्थ्यो क्या, यहाँ चाहिँ पावर हाउस देखेको, पावर हाउस बाँध डिएम मेरो साथी बजार। एउटा दाइ थियो भने चाहिँ यहाँ परु ब्याङ्कमा थियो क्या, एउटा परु ब्याङ्कमा थियो क्या, यहाँ काम गर्थ्यो पहिला। उहाँ उता थियो नि त, नयाँपुरमा थियो नि त, अहिले यहाँ सर्भिस गर्थ्यो नि त। त्यो पोखरामा काम गर्थ्यो क्या, बगरमा काम गर्थ्यो त्यो पहिला, क्यासियरमा थियो। अनि मैले या
ब्रेक गरेर हामी चाहिँ यहाँ रोक्छौँ। मेरो ब्लक चाहिँ यहीँसम्म यहीँसम्म छ, यहाँबाट उता हुँदैन। अब चाहिँ म ब्लक चाहिँ यहीँ लगाइस। म चाहिँ घरमा आइपुगेको छु अनि ब्लक चाहिँ म यहीँ इनोभेट नगरेको छु। अनि ब्लक चाहिँ तपाईँलाई कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि नयाँ भिडियोमा चाहिँ भेट भइहाल्छ भन्दै अनि लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। थ्याङ्क्स फर वाचिङ।